दाई ल भाइ न क्रिकेट खेल्न हामीसित भन्नुभयो क्यार नि होला हजुर जे भन्नुहुन्छ त्यही बसेर पढ भने पनि बसेर पढ्छु हिजो अस्ति पढ्थिस् अब आज दाईहरू पनि आउनु भएको दाईसित हिँड्न पनि तपाईँ मन लाग्यो होला हो जा हो र राम्ररी खेल हो है बेलुकी चाँडै घर हजुर ल बेलुकी चाँडै हुन्छ ल आमालाई धन्यवाद आमालाई सानो दिएकोमा र दर्शक वृन्दहरू नयाँ ब्लग स्टार्ट गर्दैछौँ रेगुलर भन्दा अलि फरक कन्टेन्ट दाईहरू हुनुहुन्छ साउट आउट दाईहरूलाई दुईजनालाई चाहिँ ल जाउँ है त आज क्रिकेट कस्तो हुन्छ देखाउँछु ल लेट्स गो यो क्यामेरा पनि छ यसको काम चाहिँ के हो अझै थाहा छैन मलाई यसका फोटा यहीँ हराउँछन् है हाम्रो चाहिँ दाई यहाँ हुनुहुन्छ दाईहरू चाहिँ जर्सी जर्सी सबै लाएर रेडी जो भइसक्नु ए सन्दीप लेखिया छ यहाँ त अनिल दाई हुनुहुन्छ यहाँ सङ्गम दाई भीर दाई पर्जो लिया सबैको फरक छ क्या नाम सबैका जर्सी नामै फरक रहेछ ल म दाईसित जाने भन्ने कुरो भयो भ्लग चाहिँ मजाले हेर्नु एज अ चाहिँ अब रेगुलर रेगुलर मात्र कन्टेन्ट भयो भनेर अलिक फरक दिने मन खोजेर त्यहाँदेखि दाईहरूसँग हिँडिरहेको छु मजाले चाहिँ भ्लग हेर्नु होला त्यही हो है त रमाइलो हुन्छ ल ल जाम I got big dreams, I'ma do big things. Hey, you see me on the big screen, looking so clean. I don't move slow, I move fast, right past. Anybody taking life for granted, yeah, that's too bad. I'd be grateful for everything that I have. You only got this life, you don't get it back. Make the most of it, become the best that I can. Everybody look at me, I got a plan. You gotta work hard, play hard, do it from the start. Cause how you do anything is everything you start. Stay consistent and do it every day. Don't let fatigue get in your way. श्रोतागढहरू हामी चाहिँ यहाँ अब आइसकेका छौँ यहाँ दाईलाई फोन गर्नु भएको छ एकजना दाईले गर्नु छ हामीले हाम्रो दाईहरू यहाँ हुनुहुन्छ कस्तो छ कति टाढै छ यहाँबाट ए र यहाँ अङ्कित दाईलाई लिएर चाहिँ हामी जाने है त अब हाम्रा अनमोल रत्नहरू आजका खेलका तिनजना अचाल त तँ कार्की रतन भाइ पनि क्रिकेट खेल्न आएछ नि जापानमा भाइ होइन दाइ हो एक वर्ष अङ्कित दाई हो ए ल साउट आउट छ है अङ्कित दाईलाई ल हाम्रो टिम चाहिँ लगभग रेडी भइसकेको छ नमस्कार है भ्लगमै सिधै ल त्यही छ अब गेम चाहिँ इन्ट्रेस्टिङ हुन्छ आजको हाम्रो टिफिन ल्याउनु भएको छ टिफिनमा के छ है अहिले भ्लग हेर्दै गरौँ देखाउँछु हामीले हेरौँ त बा छोरा ल्याउनु भएको रहेछ यहाँ त अहिले खाने हो र अहिले खाउँ दाफा खाने हो चाह खानु अहिले सबै ढुङ्गा गप नपर दामी छ अहिले गेममा दौडेपछि थकेन भने खानुपर्छ मस्तको रहेछ ल हेर्नु त यस्तो यो प्लेयरहरूको गाडीमा फेरि जताततै बलै बल हुन्छ नि कस्तो राम्रो बल पनि त्यही दाई हुनुहुन्छ यहाँ आज अङ्कित दाईलाई फर्स्ट टाइम भ्लगमा बिग साउट आउट छ है रुबी देखाउँछु One shot on stage, what you got to play? Generic drops for days, still the people rage. Am I not insane? Can you stop and explain why these drops are so lame? Is money buying you fame? I'm fucking on, I'm killing it with this song. You haters can sing along or go back where you belong. Yeah, there's nothing wrong with giving up, moving on. Cause I took your girl to prom, she can't help.
help but sing this song. Comes off till the lights go out, till my legs give out. Can't shut my mouth till the smoke clears out and my high progress. I'ma rip this shit till my bones collapse. Till the roof comes off, till the lights go out, till my legs give out. Can't shut my mouth till the smoke clears out and my high progress. I'ma rip this shit till my bones collapse. आयो हामी यहाँको चाहिँ अलि सानो सानो किन भन्दा उता तिनवटा गेम हुने अरे ठुलो छ यहाँ चाहिँ ठ्याक्कै एउटा गेम हुने चल रहेछ एउटा गेम चलिरहेको रहेछ यहाँ ल हेर्नु है ब्लग चाहिँ मजाले हेर्नु अरू त मलाई केही भन्नुभयो र मेरो त चस्मासित हेलमेट पनि लाउनु मिल्दो रहेछ क्या स्पेसल अस्ट्रेलियन बिस्तारै हाम्रो यहाँ वार्मअप सुरु भइसकेको छ यहाँ दाजु पनि हुनुहुन्छ हजुर साउट आउट दिनु बिर्सेको छु है मैले साउट आउट छु भ्लगमा हाम्रो एन्कर लिगको फाइनल हो ल अझ स्पेसल गराउँला नि ल यहाँ चाहिँ वार्मअप अलिअलि स्टार्ट भइसकेको छ हाम्रो सङ्गम दाई ब्याटिङमा बोलिङ दाईहरूले गर्नुभएको छ मैले पनि हल्का फुल्का यसो फालेको छु धेरै भयो बल यसो वृद्ध दाईले फालिदिन्थेँ त्यो त अलिअलि हो यहाँ चाहिँ म्याच भ्याइसकेको छ यता दाईहरूकै यो भयो ओ यहाँ छ पिच ब्लग चाहिँ हेर्दै गर्नु Let's go. I got big dreams, I'ma do big things. Yeah, you see me on the big screen, looking so clean. I don't move slow, I move fast, right past. Anybody taking life for granted, yeah, that's too bad. I'd be grateful for everything that I have. You only got this life, you don't get it back. Make the most of it, become the best that I can. Everybody look at me, I got a plan. You gotta work hard, play hard, do it from the start. Cause how you do anything is everything. Yeah, I'm टस हुँदैछ टस जित्यो हामीले ल हामीले जित्यो ल ल ब्याट फर्स्ट ब्याट फर्स्ट बिर्दै ब्याट फर्स्ट बिर्दै ब्याट फर्स्ट ल त्यसो कुरो मैले अब सर हाम्रो दर्शकवृन्दहरूलाई पिचको अवस्था कतिको पिचमा कति नमी छ भन्ने कुरो देखाइदिन्छु ए मेन यहाँ टस जितेर ब्याटिङ हुने भएर पहिला हामीले खोजेकै त्यही हो र यहाँको मेन भनेको मैले पिचको अवस्था देखाउँछु है यो भयो हाम्रो चाहिँ नि के अरे ग्राउन्ड उफ स्ट्रेटमा त्यस्तो छ ती बिल्डिङहरू यसो उसो यता प्र्याक्टिस गर्नलाई नेटहरू रहेछन् यी बेल यही भयो होइन तपाईँको यी यी पिच यही भयो के अरे साँच्चै के याद आयो भनौँ मैले सौगातसित क्रिसमलसित हाम्रो पारी गएर गराएको भ्लग याद आयो कि मलाई दुइटाले कस्तो एउटा कहाँ एक्लै चाहिँ भिडियो अलिअलि खिचेको अब बिर्दै त त्यहाँ गेममै हुन पऱ्यो के अरे अब त्यो तिनजना हुँदै हामी यसो हाँस्दै रमाइलो गर्दै कस्तो त्यो भाइबै छुट्याइ थियो कि त्यतिखेर अलिक पनि रमाइलो चाहिँ रमाइलो फिल भइरहेछ र सौगातलाई क्रिसमललाई मिठो याद आउने अरे चाहिँ यो पिच रिपोर्टिङ गर्न जाँदा त याद आयो साउट आउट छ दुवैजनालाई सन्देश दाईलाई पनि त्योभन्दा बेटर हुने इन्डिभिजुअली एज ए टिमै त्यो लास्ट म्याचमा अलिकति प्रब्लम भयो भनेको ब्याकअपहरू फिटिङहरू यो कन्डिसन राम्रो थियो तर ब्याकअप हामी आउन सक्छौँ जस्तो के हुन्छ भने यो ग्राउन्डमा होइन अहिले ब्याटिङ गर्छ मैले आफ्नो कुरा गर्छ जेन्नु कुरा क्या जस्तो बल छ अफ साइडले गर्छ भने लेग साइडको फिल्डरहरू रेडी हुने क्या कहाँ ब्याकअप आउँछ भनेर अनि लेगमा गर्छ भने अफिस फिल्ड रेडी हुने अस्ति ब्याकमा पनि पाँच छ रन आठ रन आयो होइन अब इन्डिभिजुअली चाहिँ हामी अब राम्रो कसरी भइन्छ जस्तो बलिङ ब्याटिङमा त्यो आफै एनालाइज गयो आफ्नो डिस्पोज भने आफै हो आफूलाई गर्ने अनि चाहिँ एनालाइज गरेर के गरेर राम्रो हुन्छ भनेर कसले भन्दा राम्रो हुन्छ इन्डिभिजुअली एकचोटि भगाउन चाहन्छु बुढा छ भन्ने जय पशुपतिनाथ के जय
ल दामी ल हाम्रो चाहिँ ब्याटिङ अब स्टार्ट भइसक्या छ ल सुरु गरौँ है हाम्रो दुईटा ओपनिङ जोडी किरण दाई र सन्दीप दाई प्रजन जर्सी किरण छ यता सङ्गम दाई है फेरि ल बेस्ट अफ लक दुईजनालाई बवाल गर्नुपर्छ आज ल दाई फोटोग्राफी हुनुहुन्छ यहाँ हाम्रो चाहिँ गेम खत्रै दुइटा अपनरको त दामी पार्टनरसिप चलिरहेको छ अहिले स्ट्राइकमा सङ्गम दाई इजी रन राम्रै भयो नि भ्या पार्टनरसिप राम्रै बिल्ड भइसकेको छ एक विकेट पनि गएको छैन 51 रन 0 विकेट 6 ओभर भनेको लगभग 10.9 जस्तो रन रेटमा चलिरहेछ राम्रो हो यतिको हाम्रो चाहिँ बल्ल पहिलो विकेट डाउन अब नेक्स्ट गोविन्द दाई जाँदै हुनुहुन्छ ल दाजु बेस्ट अफ लक है सर हजुरसितै आउँछु म उतिसम्म गोँदेर आउनु है यिनीहरूलाई ल गएमा त दाजु दामी खेल्नु यार मजा आयो अति मजा आयो कसम ल ल है गेम चाहिँ हाम्रो बबाले चलिरहेछ थोरै स्कोर अपडेट गरिदिउँ भनेर हाम्रो यो 15.3 ओभरमा 145 रन भएको छ मिठो ठ्याक्कै 10 रन रेटमा चलिरहेछ गेम आज यिनीहरूको धुलो जो काटिनु भयो भन्ने चाहिँ यहाँ मिश्र दाईले पनि भन्नुभएको छ काट्छ काट्छ चौका पनि गइसक्यो है सङ्गम दाल चाहिँ मिठो ओपनिङमा राम्रो चाहिँ नि पार्टनरसिप गरेर 50 दाजु हजुरको मैले चाहिँ ढुस्नु चाहिँ नि हान्नु होला उनीहरूलाई भनेको थिएँ सिरियसली लिएर चाहिँ जाने बित्तिकै छक्कै छक्का अनि सङ्गम दाई दाजु वेल प्लेड है मैले चाहिँ यहाँबाट भन्ने अनि यहाँ दाई चाहिँ नेक्स्ट ब्याटलाई रेडी एमएस धोनी 6 नम्बरमा यता दाई हुनुहुन्छ है ल 50 रन गोविन्द दाईको त्यही छ है त ल हेर्दै गर्नु मैले चाहिँ अपडेट दिँदै गर्छु जित्ने त हामीले इजिली जित्ने रहेछ त्यही पनि चाहिँ यस्तो छ 182/2 भनेको यो भनेको कम्प्लिट डोमिनेन्स भनेको यो हाम्रो साउदर्न नाइट्स हो नि हाम्रो टिमको नाम हजुर बल्ल थाहा भयो 74 स्कोर यो नि पारा था 43 बलमा है अनि बा ल सही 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 यता फेरि हाम्रा यता हाम्रो दिग्गज दिग्गज प्लेयरहरूले चाहिँ ऊ चिया खाँदै हुनुहुन्छ क्याच हो कि होइन छक्का दिग्गज प्लेयरहरूले हाम्रो फिनिसर एमएसटी 186 राम्रो स्कोर हो यार तर 182 थियो 82 थियो 82 थियो 88 ल दामी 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 कम्प्लिट डोमिनेन्स 200 है हाम्रो ओए सही यार 200 ल हरि बजा ल तिमी हामीलाई गेम जित्यो क्या 10 रन रेटमा अब यस्ता यस्ता दिग्गज बोलरहरूलाई हान्ने कले हो यो हो नि पारा त आज त गजब मजा आयो दाई कसम छक्का त सुई सुई ल दाजुहरू दुवैजना लाग्यो है फेरि सही मजा ल 200 रनको टार्गेट सही यार ल दामी ल अब यो युट्युबमा विशान ब्लग्स सब्सक्राइब गरेर राख्नु होला यो भिडियो आउँदैछ हेर्नु भइहाल्छ ल धन्यवाद दाजु ल अब चाहिँ हाम्रो बोलिङ स्टार्ट हुन्छ एकछिनमा यो चाहिँ ब्याटिङ र बोलिङको हाम्रो यो बिचको ग्यापमा यहाँ पेनाल्टी सुट आउट हुँदैछ सेभ गर्ने चाहिँ यता हाम्रो दाईले हान्ने चाहिँ हाम्रो यता दाई पनि दाईले ल हेरौँ है त कलेज इच्छ ल लेट्स गो इजी के भयो माथि गयो यो ब्याटिङ र बोलिङको यो बिचको थोरै ग्यापमा चाहिँ यहाँ फिल्डरहरूलाई यसो क्याच प्र्याक्टिस हुँदैछ यहाँ यी दुई सयको टार्गेट गेम त इजी हाम्रै छ गाह्रो केही छैन
दामी लिएर भन्दा धेरै म एक्साइटेड भएको छु ल बेस्ट अफ ब्लग छ है सबैलाई ल दाइले यसो ब्लगमा रेस्पोन्सहरू दिनु रहेछ है खुसी ला ट्याग ट्याग अँ ल ढुक्क ढुक्क ल ल बेस्ट अफ ब्लग एकदम ल सही ल ल यिनीहरूलाई सही भित्रै प्याक गर्नुपर्छ है ल इजी स्पेसल कभरेज आजको दाइले ब्याटिङ चाहिँ आएन किनभने दुई विकेट मात्र गयो हाम्रो अलिकति पछाडि थियो दाइको ब्याटिङ बोलिङ चाहिँ ओके पहिलो बल हेरौँ इजी ओ माई गड क्याच म्यान कता हो रोक्नु नि दाइ यार ओ धन्नै गुड सही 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 ल एक रन दुई रन आयो होला ल दोस्रो बल हेरौँ दाइको कस्तो हुन्छ हान्छ है यसले त के हो एक रन इजी हामी सङ्गम दाई हुनुहुन्छ यहाँ है सन्दीप लेखा छ है जर्सीमा चाहिँ सबको जर्सी चाहिँ जम्बल मम्बल छ कि एउटा दाइकोमा चाहिँ पर्जोल लेखेको छ यहाँ है तेस्रो बल पनि हेरिदिइहालौँ दर्शक वृन्दहरू दुई दुई बल दुई रन घाँस हाल्छौँ दाइको तिन बल तिन रन भयो इजी राम्रै हो एउटा विकेट आयो भने चाहिँ टक्क मिठो विकेट आयो भने मजा हुन्छ ल चौथो बल हेरिदिउँ है त हो बोलिङ बोलिङ यो हो नि पारा मिठो सेकेन्ड बााउन्स एम त पुरै कम्प्लिट डोमिनेन्स जो छ 200 टार्गेट अब स्टार्टिङ खासै राम्रो भयो जस्तो लागेन अर्को ओपोनेन्ट टिमको पाँचौँ बल ओए ओए भन्दा भन्दै फेरि के हो कुरो ए चौका आएछ यार चौकाको ऊ एम्पायरको डिसिजनसँगै चौका यार पाँचौँ बलमा लास्ट बल अफ द ओभर रिमेनिङ हेरौँ के हुन्छ विकेट आयो भने मजा हुन्थ्यो वृद्ध दाईको ओभरको लास्ट बल एउटा मिठो बोल्ड देख्न पाइयो भने आजको दिन भन्थ्यो इजी क्याच हो वृद्ध दाईको चाहिँ अर्को ओभर स्टार्ट भइसकेको छ अघि नैको ओभरको लास्ट बलमा चाहिँ थोरै क्याच ड्रप भएको अवस्था तर केही छैन इजी गेममा भइहाल्छ अब यहाँ कस्ता कस्ता दिग्गज प्रोफेसनल प्लेयरहरूको त क्याच ड्रप हुन्छ यो सामान्य कुरा हो त्यसो त अर्को ओभरसहित हामी यहाँ आइसकेका छौँ कम्प्लिट डोमिनेन्स चल्न नदिने हिसाबले ब्याट्सम्यानहरूलाई अति ओहे ओ ओ ओ ओ ओ ओ ओ ओ ओ अति दामी रहेछ यार बोलिङ त यहाँ एम्पायर चाहिँ यहाँ गोरे अङ्कलै बस्नु भएको छ यहीँका लोकल अस्ट्रेलियाको अहिले नि ल यो लास्ट बल हो कि सेकेन्ड लास्ट बल हो हेरौँ है यो पनि दाइको बिर्दाइको ओ क्याच म्यान ओ सेट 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 केही भएन अलिकति अगाडि थियो यो त ल ल ल ल बोलिङ दामी हो यार तर दामी मजा आएछ ल गाइजहरू सामान्य अपडेट हाम्रो आधा गेम सकिभ्याएछ आधा गेम भनेको 10 ओभरको गेम सकिभ्याएछ सेकेन्ड इनिङको पनि भनेको लगभग 3/4 पार्ट अफ गेम त कम्प्लिट भइसक्यो 200 टार्गेट 200 टार्गेट यिनीहरूको चाहिँ दुई विकेट गइसकेको छ अहिले चाहिँ बल चाहिँ यिनीहरूलाई चाहिँ यो चाहिँ यो यहाँबाट हानेर उताबाट हानेर यो डाँडो पनि कटाएर चाहिँ टिन हुँदै उता मान्छेका घरभित्र कता पुग्यो कता बल त्यही भएर यहाँ अलिकति गेम चाहिँ रेन स्टप गेम रेन डिलेड गेम भने जस्तै यो बलै हराएर चाहिँ के अरे गेमै यहाँ रोक्नुपर्ने अवस्था आएछ यी दुइटा दर्शकवृन्दहरू यहाँ निस्कि सही ल इजी गेम ल नयाँ बल आउने भयो त्यही हो अब ती घरकाले पाउने भयो यार अस्ट्रेलिया त भाइ आकाशबाट डिज बल झर्ने हामी मिर्मी गइन्थ्यो किन्न क्लबबाट पैसा उठाएर ल ल गेम हेर्दै गर्नु अपडेट हामीले इजी गेम जितिन्छ भन्न भनिरहेको छ तर हेरौँ के हुन्छ यिनीहरूले मधुर मधुर रन त हानिरहेको छन् बिस्तारै बिस्तारै तर विकेट पनि गएको छ जानलाई बिसान ब्लग्स लाइभ रिपोर्टिङ फ्रम मेलबर्न क्रिकेट स्टेडियम आजको हाम्रो ल हेडले डबल ल गाइजहरू सानो अपडेट दिन्छु तर ठुलो तरिकामा ल बधाई छ दाइ गेम जित्यो आज कता फोन लिएर फोन ए फोन लिएर लिएर जानुपर्छ बाबु त यहाँ बुझ्दा यहाँबाट
आजको गेम चाहिँ मजाले जित्यो, एकदम चाहिँ डोमिनेन्स भयो। पछिल्लो त मिश्रा दाईले पनि खुइ खुइ बोल्ड, आज वीरता दाईले पनि हाम्रो तिनवटा क्याच मिठा मिठा क्याचहरू लिनुभयो। अनि यो सङ्गम दाईले पनि जुन स्टार्ट दिनुभयो नि मिठो, त्यो 200 रन हामीले बनाउँदै गर्दा जुन 80 रनसम्मको पार्टनरसिपमा जुन हिसाबले खेलेर टिमलाई उ गर्नुभयो मिठो के। मिश्रा दाईले पनि खुइ खुइ बोल्ड, दाईले पनि तिनवटा मिठा क्याच लिनुभयो। बोलिङमा पनि राम्रै हो अगाडि भयो दाईको, त्यो बोलिङ पनि अलिअलि राखिहाल्छु। ल यहाँ टिमहरूको चाहिँ अब दुई टिमको यसो गेम हारे पनि जिते पनि यसो स्पोर्ट्सम्यानसिप त हुन पऱ्यो। त्यसरी ह्यान्डसेक गरेर हाम्रो एम्पायर सर हिँडिहाल्नु भयो क्या, ए एम्पायर उहाँ रहेछ। यहाँ चाहिँ सङ्गम दाईले चाहिँ पुरा कोन कलेक्ट गरिहाल्नु भयो, आफ्नो काममा त पाका मान्छे त। ल गेम मजा आयो, ल गेम खतरै मजा आयो। ल यो चाहिँ हाम्रो लिग टुर्नामेन्टै हैछ, यो चाहिँ हाम्रो ग्रुप स्टेजको गेम। आज पहिलो हो कि कस कस हो, यो 2 पोइन्ट जस कलेक्ट भइसक्यो, राम्रो पक्ष हो हाम्रो गेमको लागि। र यो चाहिँ गाइजहरू यो बााउन्ड्रीको जुन कोनहरू छ यो चाहिँ एम्पायरलाई दिनुपर्ने हुन्छ, कलेक्ट गरियो हामीले। यसरी एम्पायरलाई जानकारी दिएर यहाँका गरे एम्पायर हुनुहुन्छ, फेरि के भन्नुहुन्छ यसो कुरा पनि सुनेर बुझेर त्यही अनुसार गरौँला। गरे एम्पायर हुनुहुन्छ, काइदाले घाम खानु भयो एम्पायर, काइदा घाम हुँदो रहेछ। ल थ्याङ्क यू सर, थ्याङ्क यू। ल एम्पायरलाई पनि अब यी एम्पायरलाई त दाजु ऊ जो कामै होला नि, होइन प्रोफेसनलै त्यही त। ल आज त घामसम्म खाएँ, काम पनि भयो यी एम्पायरलाई, होइन काइदा गेम मिठो हेऱ्यो अब यतिको उभिएर पैसा आयो काइदा भने। गेम सकेर सोझै प्लेन सिलेन चढेर स्याङ्जै आयो हामीलाई हेर्नु त, यति देखेपछि यसलाई स्याङ्जाभन्दा कम भन्न पर्ने केही पनि छैन। ल हेर्ने ल टर म फलेका सुन्तला, यो त स्वर्ग हो। प्लस यो भ्यू हेर्नु है, यो भ्यू हेर्नु त ओ माई गड, लाइक लेडी लेडी आइयो है, यहाँबाट देख्नु भयो नि एडी लेडी। आज हाम्रो मेन बोलर रश्विन दाइले त खुइ खुइ बोल्ने आज त, ज्याम ज्याम घरि मिडल विकेट, घरि तिनटै विकेट डाउन। त्यसपछि हाम्रो अङ्कित दाईको पनि पर्फर्मेन्स बबालाई आज, त्यसपछि आजको मेन ब्याट्सम्यान सङ्गम दाई। सही, ल यहाँ चाहिँ सागहरू टन्नै लाउनु भएको छ रश्विन दाईले। रश्विन दाई केही भन्नुहुन्छ? रोशन दाई कहाँ धेरैमा आयो तर ओहो सुन्तला, अस्ट्रेलियामा आएर यतिको सुन्तला देख्न पाएपछि के चाहियो भन्नु त। ल हेर्नु नराम्रो टिपेँ क्या मैले, यस्तो सुन्तला एडिलेडमा विदेशमा आएर पनि यतिको फलेका सुन्तला देख्न पाउँदा साँच्चै आज अलिअलि नेपालतिर भयो जस्तो फेरि, साँच्चै जति स्याङ्जा जति स्याङ्जा भने पनि बुटाड टिपेर सुन्तला खाइएको थिएन। हेर्नु रश्विन दाईलाई धन्यवाद दिन चाहन्छु मैले, यहाँ यो टिपेर खानाको मजा बेग्लै हुन्छ। साँझे त्यही माथि यो साँझे घाम टक्क मुखा मिठो परिरहेको छ कि, भैँसीलाई गाई बस्नु चरा भनेर छोडिदिए। ल हेर्नु हाम्रो चाहिँ अफ स्पिन बोलर, हाम्रो टिमलाई एकदमै चाहिने व्यक्तित्व अनिल दाई, अन्डर 19 नेपाललाई चिनाइ पनि सक्नु भएको छ। मैले राम्रोसँग इन्ट्रो गर्न पाएको थिइनँ, यही मोमेन्टलाई चाहिँ मैले उ गरेँ है। अन्डर 19 नेपाललाई नेसनल लेभलमा चिनाइसक्नु भएको छ र अहिले अस्ट्रेलियामा चाहिँ गेम उ गर्दै हुनुहुन्छ। अहिले चाहिँ यो इन्स्टा सर्ट्स हो कि उ बनाउनु भएको छ। र यो चाहिँ मैले भन्न खोजेको कस्तो स्वर्ग छ कि, यति यो बाहिरपट्टि बसेर ट्याक्क बसेर रोशन दाई हुनुहुन्छ यहाँ, यहाँ हाम्रो सङ्गम दाई हामीलाई वान अफ द चाइनी ओपनर ब्याट्सम्यान, र हाम्रो अङ्कित दाई यहाँ त्यहाँबाट यस्तो माहौल चाहिँ यहाँको यस्तो यस्तो छ है। ऊ त सुन्तलाको बुट उयो भयो के अरे मेरो बिसान ब्लग छ अहिले गरमलाई,
सब्सक्राइब गराएको एउटा कन्टेन्ट भन्छ हाम्रो बिरता दाई चाहिँ काम परेर काममा जानुभयो यति मिठो मोमेन्ट मोमेन्ट छोड्नु भयो त्यसको लागि चाहिँ अब सरी मात्र भन्न सकिन्छ अरू केही भन्न सकिँदैन होइन केही भन्न सकिएन खरे आउनु है होला नेचर नेचर लभर रहेछ क्या दाइ त टक्क सनसेटहरू गाउँले विकट गाउँले लास्टै राम्रो देखियो दुर्गम गाउँले हुन्छ नि त दुर्गम भेक्का साढे पाँच बजे भनेपछि अलिक गर्मी लागेपछि त आठ बजीसम्म त यत्तिकै घाम आउँछ यहाँ अझै बढी आउला आउँछ है ए उजो देखियो हो नि सिजो होइन कि दर्शक बिन्दु देखियो छ कि नि रेडी गरेर हात मेरो कत्रो छ ल अब यहाँ दाइले चाहिँ हात पन्दा लडाउनु भनिहाल्नु दाइको हात यत्र मोटा खाने त्यही भनिसी गरिहाल्नु भन्ने कुरो ल सुरु है त 3 2 1 गो अति बवाल छ नि सकिन्न मेरो भाइ मेरो नाक नकाटे भाइ ल जाऊ मोबाइल लिएर आऊ त भिडियोमा पम्प भएर पुरै 1 2 3 गो आधा गइसक्यो पढ्नु पढ्नु ल मोमो खान थाले है Hello. Consistent and do it every day. Don't let fatigue get in your way. Cause 10% of something is better than nothing. You better do something if you wanna be something. I can feel my stomach rumbling, I'm hungry. Big things coming, I ain't bluffing. Yeah. No, I don't wanna stay the same.